सार्वजनिक खरीद अनुगमन कार्यालयले विकास तथा पूर्वाधार निर्माणलाई अल्पत्र पार्ने र समयमा निर्धारित काम सम्पन्न नगर्ने 12 कम्पनीलाई कालो सूचीमा राखेको छ। कार्यालयले आज एक सूचना प्रकाशित गर्दै ती कम्पनीलाई निश्चित समयका लागि सार्वजनिक निकायको खरीदमा संलग्न हुन नपाउने गरी प्रतिबन्ध लगाएको हो। कार्यालयका अनुसार होमनाथ गौतम मुख्य सञ्चालक रहेको भारत सप्तकोशी जेबी काठमाडौँलाई 2.5 वर्षको लागि कालो सूचीमा राखिएको छ। सडक डिभिजन कार्यालय भुटोले यो ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्नको लागि सिफारिस गरेको थियो। रानी चमरा कुलरिया सिँचाइ आयोजनाको काममा ढिलाइ गर्ने हाइग्रिवार सिद्धि साई प्रकाश जेबीलाई पनि 2 वर्षको लागि कालो सूचीमा राखिएको छ। यो कम्पनीका सञ्चालक देवेन्द्र बहादुर साई र नरेन्द्र प्रधान रहनु भएको छ। त्यस्तै हेटौडा महानगरपालिकाको सिफारिसमा भरतपुर चितवनको हाइवे कन्स्ट्रक्सन प्रणालीलाई कालो सूचीमा राखिएको छ। नारायण सुवेदी मुख्य सञ्चालक भएको यो कम्पनीलाई 1 वर्षको लागि कालो सूचीमा राखिएको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। शहीद गङ्गालाल हृदय केन्द्र बाँसबारीको सिफारिसमा काठमाडौँको विधि बिल्डर्स प्रणालीले पनि कालो सूचीमा परेको छ। विप्लव पोखरेल सञ्चालक रहेको यो कम्पनीलाई 1 वर्षको लागि कालो सूचीमा राखिएको हो। खलङ्गा चार्जरकोटको साईबाबा एन्ड तारा कन्स्ट्रक्सन 1 वर्षको लागि कालो सूचीमा परेको छ। सञ्चया कुमारी राणा शाह सञ्चालक रहेको यो कम्पनीलाई कालो सूचीमा राख्न टोखा नगरपालिकाले सिफारिस गरेको थियो। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषदको सिफारिसमा जुम्लाको अनुकूल निर्माण सेवालाई पनि 1 वर्षको लागि कालो सूचीमा राखिएको छ। यो कम्पनीको सञ्चालक तिलक बहादुर भण्डारी रहनु भएको छ। काठमाडौँको नयाँ बानुसरमा कार्यालय रहेको पाँच खाल कन्स्ट्रक्सन प्रणालीलाई कालो सूचीमा राख्न पर्यटन विकास आयोजना हेटौडाले सिफारिस गरेको छ। प्रेम प्रसाद अधिकारी सञ्चालक रहेको यो कम्पनीलाई 1 वर्षको लागि कालो सूचीमा राखिएको छ। गुर्बाकोट नगरपालिका 4 सुर्खेतमा रहेको प्रभु निर्माण सेवालाई पनि 1 वर्षको लागि कि कालो सूचीमा राखिएको छ। रेशम बहादुर शाह सञ्चालक रहेको यो कम्पनीलाई कालो सूचीमा राख्न खानेपानी सिँचाइ तथा ऊर्जा विकास निर्देशनालय सुर्खेतले सिफारिस गरेको थियो। उत्तर गया गाउँपालिका रसुवाको सिफारिसमा सिद्धिजनक कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्रणालीलाई 1 वर्षको लागि कालो सूचीमा राखिएको छ। यो कम्पनीका सञ्चालक सिद्धि बाबु रेग्मी रहनु भएको छ। कपिलवस्तु नगरपालिकाको सिफारिसमा रूपन्देहीको एसके निर्माण सेवा प्रणालीलाई 1 वर्षको लागि कालो सूचीमा राखिएको छ। यो कम्पनीका सञ्चालक सफिर उरहमान अनुसारी रहनु भएको छ। त्यसै गरी कृषि विकास निर्देशनालय डोटीको सिफारिसमा कैलालीको गुर्मादेवी कन्स्ट्रक्सनलाई 1 वर्षको लागि कालो सूचीमा राखिएको छ।